सामान्य प्रधानमन्त्री लगायत मन्त्रीज्यू और समेतको टिमसँग आयोगको भेटघाट भयो। सो अवसरमा आयोगले संविधान र कानुन बमोजिम आगामी ज्येष्ठ 5 गते पछाडि स्थानीय तहका पदाधिकारीहरूको पद रिक्त हुने भएको हुनाले ज्येष्ठ 4 गते निर्वाचन गर्नको लागि साल ज्येष्ठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गर्यो र त्यसको लागि आयोग पूर्ण रूपमा तयारी अवस्थामा रहेको कुरा पनि आयोगले बतायो। र सो अवसरमा सामान्य प्रधानमन्त्रीज्यूबाट आवश्यक प्रक्रिया पुरा गरेर आयोगले तोकेको मितिमा निर्वाचन गराउने कुरा उहाँले जानकारी दिनुभयो। त्यसको लागि आयोगले एकै चरणमा प्रस्ताव गरेको थियो र त्यसको लागि एकै चरणमै गर्ने गरी कुरा अगाडि बढाएको छ। खर्च हुने रकमको बारेमा अब यस्तो छ, यसमा योभन्दा अगाडि करिब 8 अरब खर्च वस्तुगत सहित खर्च भएको थियो र अब मिति घोषणा भएपछि हामीलाई कति लाग्छ भन्ने कुरा हामीले विश्लेषण गर्छौँ, तयारी गर्छौँ र त्यसका आधारमा थाहा हुन्छ योभन्दा खर्च बढेर जाने कुरा पक्का होइन। 8 अरब 14 करोड त योभन्दा अगाडिको 74 को स्थानीय तहको निर्वाचनमा खर्च भएको हो, त्योभन्दा बढी हुने निश्चित छ। त्यसको लागि केही कुराहरू जस्तो अब तलब सुविधा लगायतको वृद्धि भएको छ, डलरमा वृद्धि भएको छ, कोभिडको कारणले सामानहरू केही थप चाहिने अवस्था छ, मुद्रास्फीति भएको छ, 20 लाख मतदाता थप हुने हुनुभएको छ, त्यसको लागि केन्द्र लगायतको सबै व्यवस्थापकीय खर्चहरू बढ्छ, यो सबै हेर्दाखेरि के कति खर्च हुन्छ भन्ने कुरो हाम्रो अब अर्थ मन्त्रालयमा प्रस्ताव पेस गर्दाखेरि त्यो बेलामा थाहा हुन्छ। सबै ट्रेनिङ अब त्यो सबै गर्नुपर्छ, कर्मचारीलाई ट्रेनिङ गर्नुपर्छ, मतदान अधिकारीलाई ट्रेनिङ गर्नुपर्छ, कतिपय गोष्ठी सेमिनारहरू यहाँहरू मिडियाहरूलाई बोलाएर पनि गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूको खर्चको चाँजो पाँजो के कति लाग्छ भन्ने कुरो पछि आकलन गरेपछि थाहा हुन्छ।